उन्नति पथ भनिन्छ। उन्नति पथ भनिन्छ। उन्नति पथ भनिन्छ। त्यसै उन्नति पथ भने के रहेछ त हामी राष्ट्रिय वाणिज्य ब्याङ्कमा सहायकबाट इन्ट्री गर्दाखेरि भोलि बिहान म हैन जनरल म्यानेजर भएर रिटायर हुन्छु अथवा हैन कार्यकारी निर्देशक भएर रिटायर हुन्छु भनेर हामीले जुन त्यो बाटो निर्धारण गर्छौँ नि त्यो क्रियाकलाप नै त्यो प्रक्रिया नै के हो त उन्नति पथ हो। अर्को उन्नति लक्ष्य। उन्नति लक्ष्य लेख्नुस् त एउटा नवप्रवेशी कर्मचारीले एउटा नवप्रवेशी कर्मचारीले संस्थामा प्रवेश गरे पश्चात आफू कहाँ र कुन पदसम्म पुग्ने इच्छा गर्दछ त्यसलाई नै उन्नति लक्ष्य भनिन्छ। उन्नति लक्ष्य भनिन्छ। भनेको एकजना जस्तै हाम्रो लक्ष्य कहाँसम्म छ लक्ष्य र बाटो त फरक छ नि। तपाईको लक्ष्य महाप्रबन्धक हुने अनि पढ्न चाहिँ मास्टरै पढ्नु न भने तपाईँ महाप्रबन्धकसम्म पुग्न सक्नु भएन नि। लक्ष्य तपाईँको महाप्रबन्धक हुनु छ अधिकृतै हुनु भएको छैन भने सहायकमै रहेर म महाप्रबन्धक हुने भन्ने कुरा त भएन नि। तपाईँ सङ्गठनमा सहायकमा छिर्नुभयो असिस्टेन्ट सिनियर असिस्टेन्ट अफिसर सिनियर अफिसर हैन त्यसै गरी डेपुटी म्यानेजर डेपुटी डाइरेक्टर हुँदै तपाईँ डिजिएम हुँदै जिएम सम्म पुग्नुहुन्छ भने कर्मश बढ्दै जानु भएको छ नि त के हो त पथ हो बाटो हो। तर एउटा कर्मचारीले सङ्गठनमा आबद्ध भइसकेपछि म यहाँसम्म मात्र पुग्छु भने उसले लक्ष्य निर्धारण गर्छ नि त के हो त उन्नति लक्ष्य। मलाई अफिसर भन्दा माथि जानु छैन भने तपाईको लक्ष्य के हो त अफिसर। मलाई चाहिँ विभागीय प्रमुखसम्म पुग्नु पर्ने छ तपाईको लक्ष्य के हो त विभागीय प्रमुखसम्म। अब विभागीय प्रमुखसम्म पुग्नको लागि त विभागीय प्रमुखमा हुनुपर्ने क्वालिटीहरू क्वालिफाइड हैन क्वालिफिकेसनहरू त्यो कुरा तपाईले प्राप्त गर्नुपर्छ त्यो तपाईको फेरि के हो त पथ हो के। त्यसैगरी अर्को लेख्नुस् अनुयायी योजना। एउटा हामीले करियर प्लानिङ भने उन्नति योजना भनेको के हो भनेर लेख्यौं। त्यही उन्नति योजना भित्र उन्नति पथ र उन्नति लक्ष्य लेख्यौं है। अर्को हुन्छ अनुयायी योजना सक्सेसन प्लानिङ भन्छौं के हामी सक्सेसन प्लानिङ है। SUCCE स्पेलिङ लेख्नु छ भने SUCCESSION सक्सेसन त्यसलाई नेपालीमा अनुयायी योजना भन्छ सक्सेसन प्लानिङ लेख्नुस् त। सङ्गठनमा स्थानान्तरण तथा स्थानान्तरण भनेको सरुवा गर्दा भनेको है सरुवा बढा गर्दा सङ्गठनमा स्थानान्तरण तथा अवकाशका कारण उच्च पदहरू रिक्त हुन सक्दछन् र त्यस्तो पदमा
त्यस्तो पदमा अर्को कर्मचारी नियुक्त गर्नुपर्ने हुन्छ। अर्को कर्मचारी नियुक्त गर्नुपर्ने हुन्छ। यसरी संगठनमा रिक्त हुने पदमा कसलाई नियुक्त गर्ने हो? कसलाई नियुक्त गर्ने हो? कसरी नियुक्त गर्ने हो? कसलाई नियुक्त गर्ने हो र कसरी नियुक्त गर्ने हो भन्ने सम्बन्धमा व्यवस्थापनद्वारा बनाइएको योजनालाई नै अनुयायी योजना भनिन्छ। अनुयायी योजना भनिन्छ। अनुयायी योजना भनिन्छ। भनेपछि अनुयायी योजना भनेको संगठनमा उच्च पदमा व्यवस्थापकीय पदहरू भन्छौँ हामी। उच्च पदमा विभिन्न पदहरू रिक्त भएका हुन सक्छन्। त्यस्तो पदमा चाहिँ खाली भयो भने कहाँबाट लिएर आउने, हैन? बढुवा गराउने हो कि सरुवा गराएर ल्याउने हो कि भन्नेसँग सम्बन्धित गरेर संगठनको तर्फबाट योजनाहरूको निर्माण गरिन्छ। त्यो योजनालाई हामी के भन्छौँ? अनुयायी योजना भन्छौँ। त्यसो अर्को टपिक हेर्नुहोस् त, अनुयायी योजना र उन्नति योजना बीच भिन्नता। जहाँ चाहिँ तपाईँलाई सोध्ने भनेको भिन्नताहरू कहिले काहीँ अनुयायी योजना भन्नाले के बुझिन्छ र उन्नति योजना, एउटा करियर प्लानिङ, एउटा सक्सेसन प्लानिङ, अनि त्यो बीचका फरकहरू के हुन् भन्ने कुरा रहन्छ है। लेख्नुहोस् त, अनुयायी योजना र उन्नति योजना बीच भिन्नता। अनुयायी योजना र उन्नति योजना बीच भिन्नता लेख्ने कसरी भन्दा म तपाईँलाई यहाँ बोर्डमा देखाएँ है। सबभन्दा पहिला आधार, अनुयायी योजना, उन्नति योजना है। यसरी फरक सोध्दा यसरी लेख्नुहोस्। एक नम्बरमा आधारमा लेख्नुहोस् त, समय अवधि। समय अवधि हैन। अब अनुयायी योजनाको समय अवधिमा लेख्नुहोस् 10-12 महिनाको समय अवधि समेटेको हुन्छ। 10-12 महिनाको समय अवधिलाई 10-12 महिनाको समय अवधिलाई समेटिएको हुन्छ हैन। त्यसैगरी करियर प्लानिङ भित्र लेख्नुस् त 10-20 वर्षको समय अवधिलाई समेटिएको हुन्छ। 10-20 वर्षको समय अवधिलाई समेटिएको हुन्छ। दुई नम्बरमा प्रतिबद्धता।
प्रतिबद्धता। अब अनुयायी योजनामा लेख्नुस् पद रिक्त नभएसम्म अनुयायी योजनामा पद रिक्त नभएसम्म अनुयायी योजना पद रिक्त नभएसम्म अनुयायी योजना निर्माण गर्न सकिँदैन। पद रिक्त नभएसम्म अनुयायी योजना निर्माण गर्न सकिँदैन। भने अब उन्नति योजनातर्फ लेख्नुस् मानव संसाधन व्यवस्थापन र कर्मचारी आफै निरन्तर रूपमा उन्नति योजनाका लागि अभ्यासरत रहन्छन्। भनेको 10 वर्षसम्म म कहाँ पुग्छु भन्ने कुरा त कर्मचारी आफूले तयार गर्दै गर्दै हैन सहायकमा इन्ट्री गरेको छ, फेरि अफिसरको लागि कलेज पढ्न पर्ला, कलेजतिर पनि पढ्छ, फेरि त्यसको प्रिपरेसन गर्नु पर्ला, अधिकृतको त्यसको प्रिपरेसन गर्छ, अधिकृत हुन्छ, फेरि माथिल्लो तहमा जानलाई अधिकृत भएको 5 वर्ष पुग्नु पर्ला, फेरि 5 वर्ष कुर्छ, फेरि अधिकृतको लागि परीक्षा दिन्छ, तिनी कुराहरू रहने गर्दछ भन्दै। अर्को लेख्नुस् 3 नम्बरमा आधारमा दायित्व उत्तरदायित्व भनेको आधार है फरकमा उत्तरदायित्व अथवा दायित्व। अनुयायी योजनामा लेख्नुस् यो व्यवस्थापनको दायित्व भित्र पर्दछ। यो संगठनको व्यवस्थापनको दायित्व भित्र पर्दछ। अनुयायी योजना है यो संगठनको व्यवस्थापनको दायित्व अन्तर्गत पर्दछ। भने उन्नति योजनामा लेख्नुस् करियर प्लानिङमा यो कर्मचारीको आफ्नै दायित्व भित्र पर्दछ। करियर प्लानिङमा लेख्नुस् यो कर्मचारीको आफ्नै दायित्व भित्र पर्दछ। अनि अर्को लेख्नुस् फरकमा आधार स्तर स्ट्याटस भन्छौँ नि हामी मर्यादा स्तर भनेको है लेभल भनेको लेभल स्तरलाई पनि हेर्छौँ हामी। अनुयायी योजनामा लेख्नुस् अनुयायी योजनामा मध्यम तथा उच्च स्तरका अनुयायी योजनामा मध्यम तथा उच्च स्तरका पदहरूलाई समेटिन्छ। भने करियर प्लानिङमा लेख्नुस् यो सबै स्तरका पदहरूका लागि तयार गरिन्छ। अर्को फरकमा लेख्नुस् ध्यान दिनुपर्ने कुरा ध्यानाकर्षण भन्छ नि ध्यानाकर्षण भने पनि हुन्छ ध्यान दिनुपर्ने कुरा अनुयायीमा लेख्नुस् यसमा कर्मचारी र पद दुवैलाई विचार पुर्याइन्छ। यसमा कर्मचारी र पद दुवैलाई विचार पुर्याइन्छ। करियर प्लानिङमा लेख्नुस्
उन्नति योजनामा कर्मचारीको व्यक्तिगत कुरामा ध्यान पुर्याइन्छ। कर्मचारीको व्यक्तिगत कुरामा ध्यान पुर्याइन्छ र अन्तिममा लेख्नु सारको मूल्याङ्कन। अनुयायी योजनामा उम्मेदवारको बहुपक्षीय मूल्याङ्कन गरिन्छ। बहुपक्षीय भनेको एउटा पदसँग सम्बन्धित भएर त्यो पदले गर्नुपर्ने कामसँग सम्बन्धित भएर सम्पूर्ण कुराहरूलाई विचार पुर्याइन्छ भनेको। अनि उन्नति योजनामा लेख्नुहोस् त कर्मचारी आफैले आफ्नो योग्यता तथा दक्षताको मूल्याङ्कन गर्ने गर्दछ। तपाईलाई सोध्नुपर्ने केही छ? यो करियर प्लानिङसँग सम्बन्ध हुँदा तपाईले कर्मचारी सेवा विनियाली भित्र कुराहरू पनि यसमा रहन्छ हैन। पदपूर्ति गर्ने तरिकाको कुराहरू यसमा रहने गर्छ। खास गरी यसमा हेर्ने भनेको करियर पाथ, करियर गोल, विशेष गरी हेर्ने भनेको सक्सेसन प्लानिङ के हो, करियर प्लानिङ के हो, करियर प्लानिङ भित्र करियर पाथ र करियर गोल को मिक्स नै के हो त करियर प्लानिङ हो। भने त्यो करियर प्लानिङसँग सम्बन्धित गरिने के हो त सक्सेसन प्लानिङ हो। र यसका डिफरेन्सको कुराहरू विशेष गरी यसमा पढ्नुपर्ने कुरा यो हो। यो आफैमा प्रश्न भन्दा पनि अरु सँगसँगै जोडेर सोध्ने हो। त्यो त्यस्तो गाह्रो अप्ठ्यारो चाहिँ छैन। डिफरेन्सको 3 नम्बर भन्नुभएको छ। त्यो महत्व करियर प्लानिङको महत्व भनेको सिम्पल हुन्छ के। तपाईले अब यो महत्व सोध्यो अथवा करियर प्लानिङ भने उन्नति योजना बनाउँदाको अवस्थामा त्यसको महत्व के हो त? तपाईले आफ्नो लक्ष्य निर्धारण गर्न सक्नुहुन्छ। संगठनले स्रोत साधनलाई विनियोजन गर्न सक्छ, समय निर्धारण गर्न सक्छ, संगठनको प्रभावकारिता अभिवृद्धि गर्न सक्छ। जुन हामी करियर प्लानिङसँग हुँदाको अवस्थामा त हामीले एचआरएम को कुराहरू पढ्यौं नि त हैन। एचआरएम भित्रको एउटा सानो एउटा मिनिमम कुरा हो। अनुयायी र उत्तराधिकारी योजना एउटै हो है। सक्सेसन प्लानिङ र उत्तराधिकारी योजना भन्छ हामी हैन। त्यसैमा रहन्छ। तपाईलाई दशैंपछि एक दिन चाहिँ तपाईहरुलाई क्वेशनहरु लिएर आएर सुन्नको लागि फिजिकल क्लास नै बोलाउँछु म तपाईहरुलाई। त्यो क्लासमा पनि अब हुने साथीहरुले चाहिँ एटेन्ड गर्नु होला। अहिले हामी आरबी को करियर प्लानिङ पढेका छौं, एडीबीएल को पढेका छैनौं। अनि एडीबीएल मा करियर प्लानिङको अवस्था, करियर प्लानिङ भने चाहिँ केसँग सम्बन्धित छ तपाईले बुझिसक्नु भयो। मानव संसाधन व्यवस्थापनसँग सम्बन्धित।
अब करियर प्लानिङ भित्र रहँदाको अवस्थामा यसका प्रोसेसहरुसँग सम्बन्धित रहँदाखेरि प्रोसेसहरु के हुन्छ भन्ने रह्यो भने कर्मचारीको स्वमूल्याङ्कन गर्ने हैन, आफ्नो चाहिँ आफूले आफ्नो मूल्याङ्कन गर्ने, अपर्च्युनिटी खोज्ने हैन, अनि आफ्नो के कुराहरु रहन्छ त्यसको पहिचान गर्ने, अनि सम्भावित पेशाको खोजी गर्ने, अनि आफ्नो आवश्यकताको खोजी गर्ने र कार्यान्वयन गर्ने भने उन्नति योजना त आफैले खोज्ने हो नि त। हैन? पहिला आफ्नो तपाईको क्षमता के छ? तपाईको मूल्याङ्कन गर्ने हो त्यो। तपाईको आफ्नो क्षमता मूल्याङ्कन गर्नु पर्यो। अनि मलाई अवसर खोज्ने हो। तपाईँ साइन्स पढ्नु भएको छ, बैंकमा इन्ट्री गर्न खोज्नु भएको छ भने तपाईको मूल्याङ्कन मैले साइन्सले पाउँछु कि पाउँदिन? पाउँछु भने कुन बैंकमा पाउँछु? अवसर खोज्ने हो। अनि त्यो बैंकसँग सम्बन्धित रहँदाको अवस्थामा त्यो सिलेबसले मलाई मिट गर्छ कि गर्दैन? मैले त्यो सिलेबस अध्ययन गर्न सक्छु कि सक्दैन? हैन? तिनी कुराहरुको खोजी गर्ने। अनि त्यसपछि आफ्नो लक्ष्य र त्यो आवश्यकता पूरा हुन्छ कि हुँदैन? भोलि अनि तपाईँ त्यो के अरे साइन्स लिएर बैंकमा असिस्टेन्ट लेभलमा इन्ट्री गरेर भोलि अनि तपाईँ म्यानेजरमा पुग्न खोज्नुहुन्छ कि सक्नुहुन्न? त्यो कुरा पनि तपाईँले निर्धारण गर्नुपर्ने र अन्तिममा के गर्ने त कार्यान्वयन गर्ने हो। नागरिक बढापत्रले कसरी गुणस्तर व्यवस्थापनमा भूमिका खेल्दछ? हामीले सार्वजनिक सेवा प्रवाह पढ्दा नि नागरिक बढापत्र के हो भनेर भन्यो। त्यहाँ हामीले के लेख्यौँ नागरिक बढापत्रमा? जुन कुराहरु लेखेका छौँ त्यसैले नै के गर्छ त गुणस्तर व्यवस्थापनमा भूमिका खेल्छ। नागरिक बढापत्रले के कुरा गर्दछ भने हामी सार्वजनिक सेवा प्रवाह पढ्दा कार्यालयबाट उपलब्ध गराउने सेवा सुविधाहरू कहिले कसरी कति खर्च कुन विधिद्वारा उपलब्ध गराइन्छ भनेर कार्यालय परिसरमा सबैले देख्ने गरी राखिएको बढापत्र विवरण नै के हो त नागरिक बढापत्र। त्यसलाई क्वालिटीलाई कसरी भूमिका खेल्छ? तपाईँले कुनै सेवा लिँदै हुनुहुन्छ भने त्यो सेवाभित्र रहँदाको अवस्थामा तपाईँले चाउचाउ नै लिँदै हुनुहुन्छ भने चाउचाउमा के मिसाएको छ? कति समयसम्म राख्न सकिन्छ? कति समय पकाउनु पर्छ? त्यो सबै कुराहरु त प्याकेजिङमा राखेको हुन्छ नि त। त्यसले पनि त असर गर्छ। फरक पार्छ भन्ने कुरा। र दसैँ पनि लागिसक्यो शुभकामना त मैले अस्ति पनि तपाईँहरूलाई दिएको थिएँ। हैन? फेरि पनि तपाईँलाई दसैँको अग्रिम शुभकामना। सँगसँगै नजिकै गरेको परीक्षाको पनि सफलताको शुभकामना। अब भोलिको क्लासको लागि यहाँ तपाईँहरूलाई भन्नुहुन्छ हैन? मेरो चाहिँ आधिकारिक रूपमै म्यानेजमेन्टको पार्टबाट बैंकिङ तपाईँको त्यो कम्बो हो कि जम्बो प्याकेज जुन छ त्यहाँभित्रको सबै म्यानेजमेन्टको टपिक्सहरू समाप्त हुन्छ। हैन? तपाईँहरूलाई मैले अस्ति पनि एकचोटि नम्बर दिइसकेको छु। नजाने कुराहरूलाई बिहान र बेलुकाको टाइम बाहेक दिउँसोको टाइममा तपाईँहरूले सोध्न सक्नुहुन्छ। अथवा तपाईँहरूले नजानेका प्रश्नहरूलाई लिएर आएर यहाँ वेबमा सम्पर्क गरेर भेटेर पनि सोध्न सक्नुहुन्छ। तर म आउने समय तपाईँले पार्नुपर्ने हुन्छ। नोटहरू लेख्नुहोस्, तयार गर्नुहोस्। धेरै समेट्न भन्दा पनि मेन कुराहरूलाई समेटेर पढ्नुहोस्। कुनै एउटा किताब मात्र पर्याप्त हुँदैन। त्यो भन्दैमा धेरै किताब किन्नुपर्छ भन्न खोजेको पनि होइन। लेभल वाइजका बेसिक कुराहरूलाई समेट्नुहोस्। भाषागत शब्द शैलीलाई समेट्नुहोस्। हैन? र छलफल गरेर पढ्नुहोस्। एक्लै पनि छलफल गर्नुहोस्। तपाईँले पढ्दै गरेको कुराहरू कुनै कुराहरूको जस्तै यो प्रश्नको के हो उत्तर भनेर तपाईँ लेख्दै हुनुहुन्छ भने बोल्दाखेरि मोबाइलमा रेकर्ड गर्नुहोस्। पछि सुन्नुहोस् त तपाईँले कति सही भन्नुभयो, कति भन्नु भएन। त्यसलाई पनि चेक आउट गर्नुहोस्। अब तपाईँहरूको एक्जाम त हुन्छ नि अब केही प्राविधिक समस्याहरू छँदैछ। कतिपय रिजल्टहरू निस्किनै बाँकी छ। कतिपय कुराहरूको मुद्दा पनि परिराखेको होला। हैन?
अदालतहरुमा कतिपय संगठनहरुको तोड्छ बिस्तारै रिजल्टहरु पनि आउँदै गइरहेको छ तपाईको परीक्षा हुन्छ अबको भ्याकेन्सी खुल्दा पनि तपाईलाई अझै बढी धेरै संख्यामा भ्याकेन्सी खुल्छ बैंकहरुमा कर्मचारी धेरै अभाव भइसक्यो आरबीआईमा त अब खडेरी नै छ कर्मचारीको हैन स्थायी कर्मचारी आरबीआईमा त खोज्नु पर्छ किन भन्दाखेरि धेरै वर्ष भइसक्यो कर्मचारी पूरा गर्नुपर्ने प्लानिङ भित्र रहेको छैन अहिले चौथो न फुलफिल गर्यो हैन पाँचौं देखि लिएर अगाडिको एक्जाम नै रोकिरहेको छ त तयारी चाहिँ तपाईहरुले अब यो वेबको म्यानेजमेन्टले पनि तपाईहरुलाई चाहिँ एउटा विशेष प्याकेज भित्र रहेर चाहिँ हैन अध्ययन गर्ने मौका दियो अब हामीले पनि केही जाने कुराहरु तपाईहरुलाई शेयर गर्यौं म यो भन्दिन कि म सबै कुरा मैले नै भनेको मात्र हो भन्न म भन्दिन हैन पढाइरहँदाखेरि कतिपय कुराहरु तपाईले पनि जान्नु भएको थियो केही कुराहरु थप्ने कोसिस भयो थप्नु भयो हैन केही नयाँ कुरा थाहा पाउनु भयो अध्ययन भनेको निरन्तर हुन्छ चाहे तपाईको होस् चाहे मेरो होस् निरन्तरता अध्ययनमा हुनुपर्छ सहनशीलता हुनुपर्छ अध्ययनमा लगाव हुनुपर्छ रुचि हुनुपर्छ हैन जसरी हामी खानामा बनाएको अचार थोरै हुन्छ जति हामी रुचि दिएर खान्छौं नि त्यसैगरी पढाइमा पनि प्रत्येक टपिक्समा त रुचि हुनुपर्छ त रुचि भयो भने त बुझिन्छ पनि लगनशीलता हुनुपर्छ र प्रतिबद्धता हुनुपर्छ सबै मान्छे हामी पास हुँदैनौं एउटै परीक्षामा हामी सबै पास हुँदैनौं यो ट्युको एक्जाम हैन 40-80 सबै पास हुने यसमा उले मागेको संख्या अन्तर्गत रहेर जसले राम्रो गर्न सक्छ उत्कृष्ट हुन सक्छ त्यो छानिन सक्छ नाम निस्केन भन्दै म फेल भए भन्ने कुरा पनि भएन कुनै कार निस्किन्छ कसैको कार निस्किन्छ कसैको कार निस्किन्छ बैंकिङ पढ्ने साथीहरुले दुग्ध विकास संस्थानमा नाम निकाल्नु भएको छ यहाँ बैंकिङ पढ्नु हो त्यो बेला भ्याकेन्सी खुले थियो सर के गर्ने भने भर्नुस् तपाईको आधा कोर्स त मिलिहाल्छ बाँकी आधा कोर्सलाई तपाईले घरमा गएर ध्यान दिनुस् यो यसको लागि सबैले तयारी गरे बसेको हुँदैन भन्नुभयो भर्दिनु भयो लेखिदिनु भयो पास भइदिनु भयो जाहिर खाइदिनु भयो जति हामी अरु कुराहरु हैन अरुको लागि गर्छौं नि त्यस्तै एउटा कुरा आफ्नो लागि गरौँ त भनेको नाम निकालौं आफ्नो लागि नाम निकालौं घर परिवारको लागि पढ्दिने होइन मैले अगाडि क्लासमा पनि म तपाईलाई अस्ति पनि भनेको थिएँ म नाम निकाल्न सक्छु भनेर पढ्नुस् मार्केटमा विभिन्न किसिमका किताबहरु आएका छन् मैले यही किताब भनेर म रिफर गर्दिन किनकि कुनै किताबमा के छ कुनै किताबमा के छ तपाईले कुनै एउटा टपिक्स पहिला विशेष दक्षता हासिल गर्नुस् म्यानेजमेन्टको भ्यू अफ पोइन्टबाट भन्ने भने मास्टर लेभलसम्मका किताबहरु पढ्नुस् त्यही भित्रका सिलेबसहरु हो हामीले पढ्नु पर्ने अकाउन्टिङका कुराहरुमा पनि हैन प्लस 2 का अकाउन्टहरुलाई विशेष फोकस गरिदिनुस् हैन बैंकिङसँग सम्बन्धित हुँदाखेरि मैले तपाईहरुलाई यो अस्ति पनि क्लासमा भनेको थिएँ एउटा 14-1500 जाने एउटा 2000 जति जाने जति मूल्य पर्ने यस्तो किताब बैंकिङ कोर बैंकिङ किताब छ त्यसलाई अध्ययन गरिदिनुस् कोर बैंकिङ अफिसर लेभल देखिएर सबैलाई काम लाग्छ सरले लेखेको नोटहरुलाई हेर्दिनुस् क्लासमा पढाएका कुराहरुलाई हेर्दिनुस् र लेख्नुस् तपाईले लेखेको गल्ती मैले लेखाएको सही भन्ने हुँदैन तपाईले त्यही भित्र बुझेर तपाईले लेखेको सही हुन्छ मैले लेखेको सही हुन्छ है त्यति भन्दै तपाईहरुसितबाट ल म बिदा मागे अब पछिको हाम्रो एउटा फिजिकल क्लास म तपाईलाई राख्छु त्यसमा चाहिँ तपाईहरुले नबुझेका नजानेका कुराहरुलाई छलफल गर्नको लागि दशैंपछि टाइम राखेर त्यो बेलामा हामी भेटौँला मैले मेरो नम्बर त अस्ति नै तपाईहरुलाई भनिसकेँ है म मेरो बानी फेरि एकचोटी नम्बरहरु एकचोटी भनिदिन्छु तपाईहरुले कस्तो सर होला नम्बर सोध्दा नि दिएन भन्नुहुन्छ म चाहिँ यहाँ नम्बर चाहिँ तपाईहरुलाई म भन्दिन है क्लास पनि सकियो अब यहाँ आधिकारिक रूपमा केही भन्नको लागि हैन आउँदै हुनुहुन्छ म लेख्दै मेट्दै जान्छु तपाईले टिपिहाल्नुस् बोर्डमा देख्नुभयो सम्झि सक्नुभयो है यति फास्ट चाहिँ हुनुपर्छ मैले लेखे पनि देखाए पनि मैले कतिको क्याच गर्नुभयो है ल यति भन्दै तपाईहरुसितबाट फेरि पनि मैले बिदा मागे अब आधिकारिक रूपमा दीपक भाइले केही कुरा भन्दै हुनुहुन्छ ओके थ्यांक यू सो मच सर ल साथी हो तपाईहरुको आजदेखि क्लास हामीले कार्तिक 4 गतेसम्म दशैं बिदा दिएका छौं है
आजदेखि कार्तिक 4 गतेसम्म बिदा छ। कार्तिक 4 गतेदेखि तपाईँलाई स्पेसली नेपाल ब्याङ्कमै फोकस गरेर 4 गते बेलुका है ठ्याक्कै पूर्णिमाको पछिल्लो दिन ठ्याक्कै 4 गते आउने र ह्याप्पी दसैँ सर भन्नुभएको छ। ओके ल सबैजनालाई ह्याप्पी दसैँ है। अब हामी 4 गते भेट्छौँ।